काठमाडौँ पोलेर देखाउँछ सपना रोकमोकले, लुकेर गएर नेपालगञ्ज पोलेर देखाउँछ भने त्यो हाम्रो गलत होइन। म सिधा भन्छु, यहाँ काठमाडौँमा पोलेर देखाउँछ, ओपन च्यालेन्ज दिन्छु म। यिनीहरूको मगर समाज भन्दा म त टाउको धुइसकेँ। यिनीहरूको मगर समाज त्यतिखेर चाहिँ सपना चाहिँ सडकमा रोएर कराएर हिँडेर त्यतिखेर मगर समाज कहाँ गयो, कहाँ गयो त्यतिखेर, कहाँ गयो त्यतिखेर, कहाँ देख्यो देख्यो त्यतिखेर सपना रोका मगर बिग्रेर हिँड्दैखेरि पनि त्यतिखेर मगर समाज कहाँ गयो? जब सपना अहिले बिबिसीको सूचीमा नाममा परेपछि चाहिँ मगर समाज आयो, यिनीहरूको ठुल्ठुलो नेताहरू आयो, कहाँ गयो? ओपन च्यालेन्ज गर्न चाहन्छु म सपना रोका मगर, यहाँदेखिबाट आउनुहोस् तपाईँ हामीसँग टेबल टकिङ गर्न, नत्र भए भागी भागी गएर बाउ बनाउने, बाउलाई नि अभद्र व्यवहार गरेर भने जेलमा हाल्ने, तपाईँ जस्तो छोरीलाई हामी पनि बाँकी छोड्दैन कि, हामी छोड्दैन। अब उत्रिसक्यो, अब मैदानमा हामी उत्रिसक्यो, के हुन्छ शर्मिला? आज सिडियो कार्यालयमा हामीले रघु हाल्यो भने भोलि गएर टेकु कार्यालयमा पनि हामी भोलि जुलुस उठाउनेछौँ र बिबिसीमा पनि गएर आवाज उठाउँछौँ, यदि यो पिने जङ बस्ने छुटेन भने हामी आगो बल्छ सडकमा। अब हेर्दै गर्नुहोस् रोका मगर किन बोकेन, बोलेन, किन लुकी लुकी गएर टेकुमा गएर उसले खुसु खुसु साइन गर्दै आउनु, उसको कहाँसम्म गयो? यदि गरेको हो भने आउनु पऱ्यो नि त, फिल्ममा आउनु पऱ्यो, मिडियामा त चर्चा गरिसक्यो नि, आमा बाउले गरिसक्यो, त्यसको आमा बाउ कस्तो आउनु पऱ्यो? त्यतिखेर विनय जङले त्यो सडकमा कुदेर बसेको केटी लगेर उठाएर यहाँसम्म पुऱ्याउँदै हेर्दै त्यतिखेर बाउ आमा कहाँ मरेथे, त्यतिखेर कहाँ मरेथे, त्यतिखेर म यदि व्यवहारिक थियो भने मेरो बाउ आमाले मलाई वास्ता गरेन भने कोही विनयजङ जस्तै मान्छेले लगेर मलाई यहाँसम्म पुऱ्याउँछ भने मैले विनयजङको सपोर्ट गर्ने कि त्यो दुई दिनमा आएर बोलेको बाउ आमाको सपोर्ट गर्ने? आमा बाउ त बोलिहाल्छ नि, सपनाले पठाएको अहिले हरेक पैसा सहयोग आएको विनयजङको के सपना रोकेको आमा बाउ गोल्डन टिभी लाइफ त्यस्तो पालिएको छ अहिले, होइन दुनियाँलाई ठगेर दुनियाँलाई म यो हो व्यवहारिक लास पल्लो। अब 1,00,000 रुपियाँ चाहिने भयो कि हाम्रो व्यवहारिक लास पल्लोलाई, हामी भन्दा नि महँगो भइसक्यो अहिले, त्यही भएर चाहिँ अब यो व्यवहारिक लास पल्लो बन्द दिनुपर्छ। यति कारण भर्खरै शर्मिला वाइबा पक्राउ पर्नुभएको थियो र छुटिसक्नु भएको छ, आज उहाँलाई सम्मान गर्ने कार्यक्रम गरिराख्नु भएको छ उहाँहरूले। स्वागत छ शर्मिला। उहाँ विनयजङ बस्नेतको विषयमा आन्दोलन गर्दाखेरि पक्राउ पर्नु भएको थियो, केही बेर अगाडि विनयजङ बस्नेतको विषयमा आन्दोलन गर्नुभएको थियो र त्यहाँबाट पक्राउ पर्नुभएको थियो शर्मिला वाइबा, उहाँ अहिले छुटिसक्नु भएको छ, उहाँलाई सम्मान गर्न पुण्य गौतम यता जेनिसाजी पवित्राजी आइसक्नु भएको छ, के गर सम्मान गरिदिनुहोस्। अब म पहिला वीरङ्गना अब लडाकु जुदा न्यायको निम्ति आवाज बुलन्द गर्ने शर्मिला बहिनीलाई यो म यो खादा उडाउन चाहन्छु र अनि सरस्वती काफ्रे पनि घाइते हुनुभएको छ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ, उहाँमाथि दुर्व्यवहार र उनीहरूले घाइते हुनुभएको छ, ल अघि पनि उहाँलाई घस्थ्यौँ, ल विनयजङ बस्नेतको रिहाईको माग गर्दै न्यायको पक्षमा उभिने शर्मिला वाइबालाई सबैजनाले सम्मान गरौँ र उहाँको न्यायको जित होस् पनि भन्न चाहन्छु र अझ छिटो भन्दा छिटो विनयजङ बस्नेतको रिहा होस्, फेरि पनि हामी सडक आन्दोलनमा उत्रिन्छौँ, अझै पनि विनयजङ बस्नेतलाई रिहा गर्दैन भने आज यो आन्दोलनले आज सरस्वती बहिनी घाइते भएको छ, प्रहरीले सरस्वती बहिनीलाई प्रहरी दमन पनि गरेको छ, यसकै विरुद्धमा शर्मिला वाइबाले आफ्नो आवाज उठाइरहेको छ होइन, र छिटो भन्दा छिटो आज हतगडी पनि खोलेको छ है यो आन्दोलनले चाहिँ एउटा राम्रो सकारात्मक सन्देश पनि दिएको छ होइन, आज शर्मिला वाइबाकै कारणले पुण्यदायी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ आदरणीय दिदीहरू, उहाँकै कारणले सबैजनाको कारणले आज विनयजङ बस्नेतको हातको हतगडी खोलिएको छ, हामी यसमा पनि धेरैजना खुसी छौँ र प्रहरी प्रशासनलाई यसमा पनि धन्यवाद चाहन्छौँ। अब हामी औपचारिक रूपमा अब हाम्रो शर्मिलाजीसँग केही प्रश्नहरू राख्न चाहन्छौँ। शर्माजी हजुरलाई स्वागत छ, नमस्कार सबैजनालाई। कस्तो कति घन्टा जति बस्नुभयो हिरासतमा? घन्टा होइन आधी घन्टा त्यो परिचयमै राखेको थुनेको होइन, यसरी सल्लाह दिनुभयो कि, किनकि मैले चाहिँ प्रहरीमाथि चाहिँ एउटा आक्रमुख जस्तरी अब सबै पत्रकारहरू पछाडि हुनुहुन्थ्यो तर म चाहिँ एक्लै नै सिडियो कार्यालयमा गएर चाहिँ मैले प्रहरीले हात हालेको भएर चाहिँ मलाई केही समयको लागि हात हालेको हो मैले, किन म झुट बोल्दिनँ, किनकि हो त्यो प्रहरी इनिसिएटर साथ भनाउँदाले चाहिँ एउटा महिला माथिले हात हाल्दाखेरि मैले त्यो देख्न सकिनँ, कोही महिला पनि पीडामा नपरोस् के, त्यो प्रहरी भएर त्यो बर्दी लगाएको छ, त्यो बर्दी लगाएको प्रहरीले चाहिँ एउटा महिलालाई हात हात पार्दा हाल्ने कहाँसम्मको प्रहरी हो यो? यसलाई हामीले बनाएको प्रहरी होइन, भोलि चाह्यो भने हामी एकता जुट भयो भने यो प्रहरीको जागिर त खान सक्छौँ भने, तर यसले गरेर हामीलाई
हातपात गर्ने यो आन्दोलन त्यहाँ केको लागि गरेको छ त्यो हेर्नु पर्यो लठे साथ मात्रै गरेर भएन कि प्रहरीको काम भनेको सत्य कुरा के हो अगाडि बुझ्नु पर्यो र एउटा फुली लागेको भर भयो भयो भन्दामा ऊ चाहिँ ठुलो प्रहरी भन्ने हेर्दा हामीले भोलि अन्यायको विरुद्धमा लड्दाखेरि भोलि त्यसैको उसको सपोर्ट पनि हामीले बोल्नुपर्छ इन्जर साहको सपोर्टमा कि म के भन्छु भने प्रहरीले मलाई एकदम राम्रो व्यवहार गरेको छ कुनै लठी चार्ज गरेको छैन मैले हात हालेको भएर भित्र लिँदाखेरि कुटपिट त गर्नुभयो नो नो मलाई गरेन एकदम सम्मान गर्यो चिसो चिसोहरू पनि ल्याएर दिनुभएको थियो होइन मलाई एकदम खुसी लाग्यो र मैले त्यस्तो हातपातै गरेँ भने त म त्यो अनुसारले एक्सन लिइहाल्थेँ प्रहरी चौकीमा मलाई टेन्सनै छैन के लाग्छ शर्मिला वाइवासँग प्रहरी प्रशासन डराएको हो त्यस्तो होइन त्यस्तो होइन एकल फोनमा मैले केही भनेको होइन त्यहाँ म जानुभन्दा ठ्याक्कै मलाई भित्र लानु पनि थियो त्यसमा मलाई चाहिँ त्यहाँनिर फोन गरेर चाहिँ शर्मिला बाबालाई भित्र थुन्ने काम त नगर्नुहोस् भनेर एकजना प्रमुख हाम्रो डिएसपी साहबले भनिदिनु भयो मलाई खुसी लागेको छ डिएसपी साहबले पनि मलाई चिन्नु भएको रहेछ अघि कुरा गर्दै हुनुहुन्थ्यो होइन र मलाई धेरै खुसी लागेको छ प्रहरीले चाहिँ कति कुरामा चाहिँ मलाई सपोर्ट गरेको छ म प्रहरीलाई गलत भन्दिनँ तर त्यो इनिसिएटिभले जुन गरेको थियो नि काम त्यो जुन हाम्रो आन्दोलनमा चाहिँ महिलालाई नै हातपात गरेको छ नि यो इनिसिएटिभलाई त हामीले बाँकी छोड्नु हुँदैन यो प्रहरीले गर्दा धेरै प्रहरीको पनि बेइज्जत भइसक्यो त्यही भएर चाहिँ हामीले जतिखेर पनि अन्यायको विरोधमा हामीले बोलेको छ हिजोको दिनमा पनि बोलेको आजको दिनमा पनि बोले विनय जङ बस्तेत यति बलात्कारी नै हो भने सपना रोका मगर किन बोकेन बोलेन किन लुकी लुकी गएर टेकुमा गएर उसले खुसु खुसु साइन गर्दै आउने उसको कहाँसम्मको यो यति गरेको हो भने आउनु पर्यो नि त फिल्डमा आउनु पर्यो मिडियामा त चर्चा गरिसक्यो नि आमा बाउले गरिसक्यो त्यसको आमा बाउ कस्तो आमा पर्यो त्यतिखेर विनय जङले त्यो सडकमा सुतेर बसेको केटी लगेर उठाएर यहाँसम्म पुऱ्याउँदाखेरि चाहिँ त्यतिखेर बाउ आमा कहाँ मरेथे त्यतिखेर कहाँ मरेथे त्यतिखेर म यदि व्यवहारिस थियो भने मेरो बाउ आमाले मलाई वास्ता गरेन भने कोही विनयजङ जस्तै मान्छेले लगेर मलाई यहाँसम्म पुऱ्याउँछ भने मैले विनयजङको सपोर्ट गर्ने कि त्यो दुई दिनमा आएर बोलेको बाउ आमाको सपोर्ट गर्ने आमा बाउ त बोलिहाल्छ नि सपनाले पठाएको अहिले हरेक पैसा सहयोग आएको विनयजङको के अरे सपना रोकेको आमा बाउ गोल्डन टिभी लाइफ त्यस्तो पालिएको छ अहिले होइन दुनियाँलाई ठगेर दुनियाँलाई म यो हो व्यवहारिस लास्ट पोल अब 1,00,000 रुपियाँ चाहिने भयो कि हाम्रो व्यवहारिस लास्ट पोलोलाई हामी भन्दा नि महँगो पैसा अहिले त्यही भएर चाहिँ अब यो व्यवहारिस लास्ट पोल बन्द दिनुपर्छ यति कार्टुन पोलेर देखाउँछ सपना रोकमकले लुकेर गएर नेपालगञ्ज पोलेर देखाउँछ भने त्यो हाम्रो गलत होइन म सिधा भन्छु यहाँ काठमाडौँमा पोलेर देखाओस् ओपन च्यालेन्ज दिन्छु म यसलाई उचाल्ने त्यो सलिन तामाङ यो केटा जस्तो अहिले बिहे गरेर हिँड्छ केटी केटी भएर पनि यसलाई म ओपन च्यालेन्ज दिन्छु कि आइजे शर्मिला वाइवासँग एक्लै भिड्न आइजे म डराउँदिनँ म हिजो पनि त्यसको बिहे भनेर म खोज्दै गएको थियो शर्मिला वाइवाले हिजो एकदमै चर्को रूपमा विरोध गर्नुभएको थियो सपना अन्यायमा छ भनेर बोलन्द आवाज गर्नुहुन्थ्यो तर आज सपनाको विरुद्धमा कसरी खन्निन हिजोको दिनमा सपना रोकमकले नै मलाई त्यसको भात खाने मुख हो कि त्यसको के खाने मुख हो त्यो त्यसले त्यो 18 वर्षको भन्थ्यो त्यो 18 वर्षको होइन त्यो त्यो लागिसक्यो 24-20 वर्षको आइमी हो त्यो त्यसले चाहिँ हिजो के भन्थ्यो दिदी म अन्यायमा परेको छु विनयजङ भने मलाई यो एउटा विनयजङले मैले ट्याक ट्याक गरेँ त खोइ त भिडियो खोइ रेकर्ड खोइ कहाँ गऱ्यो ट्याक ट्याक विरोधले कहाँ गऱ्यो व्यवहार कहाँ गऱ्यो कहाँ केमा गऱ्यो त्यसलाई अहिले खोइ त विनयजङलाई यत्रोजनाले सपनाको सपोर्टमा अहिले को आयो यहाँ उद्रन को आयो विनयजङको सपोर्टमा हरेक सडकको विवारिसहरू आएर मलाई थाहा छ त मगर समाजदेखि लिएर गृहमन्त्री सहित म त यिनीहरूको मगर समाज भन्दा म त टाउको दुखिसकेँ यिनीहरूको मगर समाज त्यतिखेर चाहिँ सपना चाहिँ सडकमा रोएर कराएर हिँडेर त्यतिखेर मगर समाज कहाँ गयो त्यतिखेर कहाँ गयो त्यतिखेर कहाँ देख्यो त्यतिखेर सपना रोका मगर बिग्रेर हिँड्दैखेरि पनि त्यतिखेर मगर समाज कहाँ गयो जब सपना अहिले बिबिसीको सूचीमा नाममा परेपछि चाहिँ मगर समाज आयो यिनीहरूको ठुल्ठुलो नेताहरू आयो अहिले कहाँ गयो ओपन च्यालेन्ज गर्न चाहन्छु म सपना रोकमगरलाई यहाँदेखिबाट आउनुहोस् तपाईँ हामीसँग टेबल टकिङ गर्न नत्र भए भागी गएर बाउ बनाउने बाउलाई नि अभद्र व्यवहार गरेर छ भने जेलमा हाल्ने तपाईँ जस्तो छोरीलाई हामी पनि बाँकी छोड्दैन कि हामी छोड्दैन अब उत्रिसक्यो अब मैदानमा हामी उत्रिसक्यो के हुन्छ शर्मिला आज सिडियो कार्यालयमा हामीले रौ हाल्यो भने भोलि गएर टेकु कार्यालयमा पनि हामी भोलि जुलुस उठाउनेछौँ र बिबिसीमा पनि गएर आवाज उठाउनेछौँ यदि यो विनयजङ बस्तेत छुटेन भने हामी आगो बाल्छ सडकमा अब हेर्दै गर्नुहोस् हत्कडी आज खोलियो खुसी लागेको छ मलाई हत्कडी आज खोलियो विनयजङको जसरी अपराधी हो नि अपराधी त सपना रोका मकर पनि हो नि किन आएन त्यतिखेर माग के हो यथार्थ माग हाम्रो माग भनेको विनयजङ बस्तेत रिहा हुनुपर्छ र विनयजङ बस्तेलाई चाहिँ झुटो आरोपमा चाहिँ फसाउनु हुन्न भोलिको दिनमा गएर हाम्रो दाजुहरू पनि पाउनुहुन्छ तपाईँहरू त पत्रकारहरू पनि पाउनुहुन्छ तपाईँहरू पनि कमी कमजोरी होला नि यार पहिलाको खिच्ने आउने हो भने तपाईँहरू पनि कुनै गतिले दुध लिनु आएको होइन नि तपाईँहरू पत्रकारहरू नि हो कि नभन्नुहोस् त त्यही भएर चाहिँ म के भन्छु भनेको विनयजङ बस्तेले यदि अपराध गरेर यदि उसले कानुन त गरिहाल्यो नि त उसमा गएर उसले कारवाही भोगिसक्यो त्यही भएर चाहिँ हामीले छानबिन जे गर्छ सरकारी वकिलले गर्छ कस्तो वकिल हो त्यो अहिले एकैछिन शर्मिलाजी अब हामी वरिष्ठ समाजसेवी पुण्य गौतमसँग जान्छु पुण्य सर तपाईँ पनि आन्दोलनमा नारा लगाइराख्नु भएको थियो विनयजङ बस्नेतलाई रिहाई गर सत्य तथ्य छानबिन गर भनिराख्नु भएको थियो हजुर तपाईँको बोली त्यो माग सम्बोधन होला यस्तो हो वास्तवमा आज एकजना बहुतर्म विभत्स घटना घटेको छ एकजना मेरो जिल्ला जोडिएको ठाउँ हो एकजना मधेसी समुदायका देशभक्त
व्यक्तित्वमाथि खुकुरी पार भएको दुर्दान्त घटना त्यो जिल्लामा त धेरै नै भाइरल बनेको छ। अहिले यहाँ पनि उहाँको भतिज मलाई भतिजै यहीँ हुनुहुन्छ, तपाईँको नाम के अरे? धीरेन्द्र कुमार उपाध्याय। हजुर, त्यो अन्य अन्य धीरेन्द्रजीले फलो गरेको हुनाले मैले उहाँको इन्साफको पक्षमा के रहेछ भनेर कुरा बुझ्न विनयजङ बस्नेतजीको सन्दर्भ खेलाउन चाहन्छु। सर्वप्रथम त रिहाई भएर आएका बहिनी शर्मिलालाई मैले टिका लगाएको छु, खादा उडाएका छौँ हामीले, र सरस्वतीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र अरू बहादुर वीर बहिनीहरू जसले आज न्यायको निम्ति आवाज उठाएका छन् म सबैलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा भन्यो भने कतिपय मान्छेलाई भ्रम छ क्या कि सपना नानुले अब माफ गर्ने भन्ने कुरो, त्यो होइन नि। अब त कानुनी कारवाहीको प्रक्रियामा गयो। र सबभन्दा दुःखको कुरा के भने विनयजङजीले जो वकिल राख्नु भएको छ त्यो वकिलको मैले त नाकमुख देखेको छैन। छिटोभन्दा छिटो कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। आज तिन दिन म्याद थपियो होइन, तिन दिन म्याद थपियो भन्ना साथ यहाँ के छ भने नेपाल प्रहरी देशभक्त प्रतिवाद भनेर हामी भन्छौँ। खबरदार यसरी अनुसन्धानमा ढिलाइ नगरौँ, छिटोभन्दा छिटो गर्नु पर्यो। डिजिटल फरेन्सिक ल्याबमा यदि उहाँको मोबाइल पुगेको छ भने फोटो रिकभर भयो या भएन जनता जान्न चाहन्छन्, त्यसको सत्य तथ्य सूचना आउनु पर्यो। र त्यसपछि सुन्नुहोस् के हुन्छ भने प्रक्रिया हुन्छ कि अभद्र व्यवहार भने त कुनै मुद्दै होइन, त्यो त तुरन्तै धरौटी खोलिदिन्छ सिडिओले यदि गयो भने, अथवा नखोल्नु पनि किन अल्झाइरहेछ त अल्झेछ क्या अरे पछौरी भने जस्तो, त्यो किन अल्झिएको छ भने यहाँ त के भयो भने लहर तान्दा पहर जोडिने, यहाँ जुइनुहरू जोडियो के, जिजीलाई गाँठिनी पत्ता लगाएन। तपाईँलाई एउटा कुरा म भन्छु, जस्तो अहिले साइबर क्राइम अन्तर्गतको मुद्दा चलाइएको छ, हामीले डिएसपी साहबसँग कुरा गरौँ, कुराको गम्भीरतामा तपाईँ जानु न। जब साइबर क्राइमको मुद्दाको अनुसन्धान एक स्टेप पनि अगाडि बढेको छैन भने विनयजीलाई रिहा गर्ने प्रक्रिया अगाडि बढ्यो त हो। कुरा यसरी बुझौँ न, आवाज बुलन्द गर्नुभयो, हत्कडी खुल्यो, धन्यवाद। अब विनयजीको वकिलको वकिल छैन भने हामी वकिल हायर गर्न सक्छौँ। पुण्य सर, प्रश्न के भने अब विनयजङ बस्नेत रिहाई भएन भने पुण्य गौतम लगायतको टिमले के गर्छ? रिहाई किन नहुने? उहाँ आतङ्कवादी हो, देशद्रोही हो, सिकेर आउँ हो, उहाँले कसैको ज्यान मार्नु भएको छ, घाँटी काट्नु भएको छ, थपिरहेछ प्रत्येक दिनहरू, के फरक पर्छ त? एउटा कुरा ख्याल गर्नु होला, देशको प्रधानमन्त्री त 9 वर्ष जेल बसेर देश चलाछ भने विनयजङ जेल बसेर के हुन्छ भने के हत्ती होला, सपना रोक मगरको र सकर सगर म के अरे सपना रोक मगरको फ्यामिली खुसी होला। आउँछ, सत्यको जित एक दिन आउँछ, अवश्य आउँछ। हिजोको दिनमा एउटा गाली गरेको भरमै लगेर विनयजङलाई जेलमा कोचिन्छ भने भोलि यो कुरा चाहिँ अनुप लिम्बुलाई पनि फर्किन्छ, 100% हो यो चाहिँ। त्यसैले मैले अलिकति मेरो अलिकति कुरा टुङ्गिएको छैन, ओभर ऱ्यापिङ नहोस्, म टुङ्गिहालि। मेरो कुराको आशय के हो भने विनयजङजी दुधले धोएको गल्ती भई हुनुहुन्छ भनेको होइन, गल्ती उहाँको पनि होला, तर गल्ती अनुसारको उहाँले सजाय पाउनु भएको छ। अब कति सजाय पाउने, र अर्को कुरा के भने राज्यको कानुनी व्यवस्था अनुसार हामी भन्न चाहन्छौँ न्यायाधीशका त्यो फाइल मिसिल छिटोभन्दा छिटो पुगेर न्यायाधीश मार्फत र सिडिओ मार्फत इन्साफ प्राप्त हुने काम अगाडि बढोस्। सपना नानु, तपाईँलाई थाहा होला आजभन्दा 5 महिना अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, दुनियाँलाई थाहा छैन। विनयजङ बस्नेतकै कारण तपाईँको राम्रो सफलता होस्, तर बुवा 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 भनेको विनयजङ बस्नेत आज आपत विपद पर्दा तपाईँ के हेर्नु भएको छ? उसको चलित्र हत्या भएर कतिको इज्जतदार रहेछ महिलाको चलित्र हत्या के हो यसलाई चलित्र? विनयजङको चलित्र हत्या भएको त देख्दैन त्यहाँ, विनयजङलाई बिना प्रमाण बिना प्रुफमा लगेर चौकीभित्र थुन्ने त त्यो देख्दैन। उसको चाहिँ चलित्र, ऊ चाहिँ दुधले नुहाएको हिजो सडकबाट आएको मन्छे चाहिँ आज चाहिँ चलित्र हत्या भएर हो प्रधानमन्त्री भन्दा बढी भएछ। म त भेटोस् मात्रै भनेछु अघि तपाईँले माइतीगरको भाषणमा भन्नुभएको थियो, अब पुरुषहरू कोही पनि सुरक्षित हुने भएन, सबै फस्ने भए फसाउने भएर फसिने हो, भोलि तपाईँ पनि नफस्ने भने छैन, भोलि बोलाउँला होटेलमा बोलाउँला मौज मस्ती गर्ला त्यहाँ रमाइलो गर्ला, भोलि गर्दा ओहो पत्रकारले मलाई रेप गरे है भनेर लुगा च्याति पनि रेप फस्ने वाला छ। यहाँ पुरुष धेरै अन्याय परेछ, पुरुषको लागि बोलिदिने यहाँ को? यहाँ त हरेक महिलाले त पुरुष गलत भनेछ, पुरुष गलत भनेछ, पुरुषलाई यदि हिंस नदिएसम्म हामीलाई कसैले पनि तान्न आउँदैन कि हो कि होइन? हजुर, हामी यता जेनिसाजी हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्छ। जेनिसाजी स्वागत छ, नमस्ते। तपाईँ शर्मिला अरिवाललाई सम्मान गर्न आउनु भएको छ, खाँदा लाएर सम्मान पनि गर्नुभयो हजुर लाएर, आज तपाईँको आन्दोलन सफल भयो जस्तो लाग्छ? एकदम
धेरै खुसी लाग्छ किनभने उहाँले एक पछलाको कुरा गर्नु भएको छैन उहाँले एकदम राम्रो आवाज उठाउनु भएको छ राम्रो आवाज उठाउनु दिदीबहिनी सपोर्ट पक्कै पनि जेल्सबाट दिन्छ होइन म नै किन्न परोस् किनभने आज उहाँले एउटा राम्रो आवाज उठाउँदा उठाउँदा तर उहाँले एउटा हातपात गनाउँछ भने त हामी पनि त ठाउँमा जान्छौँ उभिन्छौँ हजुर जेम्सियाजी यो के भने आफ्नो आन्तरिक कुराहरू कलहहरू त छँदैछ तर आखिर पर्दाखेरि चाहिँ तपाईँहरू सबै एक ठाउँमै आउनुहुने रहेछ आज त त्यो देखाए नि तपाईँ यस्तो हामीले केही पनि भएको छैन मान्छे साथी साथीमा अरूले दुई चारजनाले मान्छेले एउटा राम्रो काम गर्ने मान्छेले खुट्टा त पक्कै पनि तान्छन् आफूले पनि मैले भने बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूको घर पनि बनाउँदैन दिन्न अरे के त्यही भइरहेको हो यो हामीमा ऊ शर्मिला बहिनी हुँदा हामी त कति वर्ष भयो होइन चिन्जान भएको सानो उमेरदेखि चिन्छु मैले उहाँलाई त होइन उहाँ र ममा के नै भएछ र अनि शर्मिला वाइबालाई पक्राउ गर्ने तपाईँले पक्राउ नगर्ने प्रहरीको के हो अलि पक्षपात गरे जस्तो लाग्यो होइन म फर्स्ट गयो भयो मलाई पक्रिनु रहेछ बहिनी फर्स्ट गएँ म बहिनी यताबाट जानु भयो अनि प्रहरीले नै हात हाल्नु पुग्यो बहिनी यता जानु भयो मलाई पक्रिहाल्यो म फर्स्ट यताबाट गएको भए मलाई पक्रिनु रहेछ त्यो ठाउँमा होइन पछि म त बहिनी हो कि कुनलाई लयो रमिला दिदीले लयो कि उसलाई जान्छु पछि त उसलाई रहेछ फेरि त्यसमा अर्को केस आएको थिएँ होइन पछि इन्स्टाब आउनुभयो इन्स्टाबको म डिस्कस गरेँ बाटैमा होइन अरू कतिजना पक्राउ गरे मेन यो कार्यक्रममा मेन नाइके हो रे म चाहिँ यसलाई नै पक्रिनु पर्छ भनेर चाहिँ मलाई लगे हो अरू कसैलाई लगे यस्तो हाम्रो एकजुट हुन्छ हामी कहिले पनि दिदी मान्छेहरूले सोच्यो होला जेनी सपोरा र शर्मिला वाइबा चाहिँ झगडा यो त्यो भनेको केही पनि होइन जसले जे भन्यो हामी केही होइन हामी एकता भएर अगाडि आएको छ हामी परेको पर्दाखेरि आउँछ हाम्रो जेनी छ दिदी मलाई पर्दाखेरि आउँछ अघि झगडा कतिपय यस्तो हुन्छ कि एक कप चिया आउनु अगाडि परेको झगडा चिया सिद्धिसकेपछि टुङ्गिएर मित्रता हुन्छ अब हामी हाम्रो सरस्वती काफलेजी जो घाइते हुनुभएको थियो उहाँकै लागि हातपातसम्म पुगेको थियो घटना के भइरहेको छ अहिले कस्तो छ भित्र जाँदाखेरि धकेले के भयो खुट्टो काट्यो उपचार गराउनु भयो ब्यान्डेजहरू हजुर ठिक छ अब अन्तिममा चाहिँ पविताजी पनि आइदिनु न अलि फ्रेममा अलिकति पवित्र खुसीले पनि अनुहार देखौँ पविताजी तपाईँ के भन्न चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी चाहिँ शर्मिला दिदीलाई धेरै धेरै धन्यवाद होइन र पुण्य दाईलाई पनि धेरै धेरै धन्यवाद अनि जेन्सा दिदी अनि मुना दिदी रमिला दिदी अनि विशेष गरी सबैजनालाई किनकि आज यो आन्दोलन सफल पार्नको लागि न्यायको लागि उहाँहरू लड्नुभएको छ विशेष गरी शर्मिला दिदी लड्नुभएको छ आफ्नै ज्यानको बाजी राखेर न्यायको लागि लड्नु भएको छ यो भनेको चाहिँ कोही पनि व्यक्तिले गर्न सक्दैन कि यो एकदमै चुनौतीपूर्ण काम हो कि कसैको लागि आफू लड्नु भनेको चाहिँ न्यायको लागि सत्यको लागि सत्यको लागि लड्दाखेरि आज शर्मिला दिदी हिरासतमा पनि पर्नु भएको छ हिरासतभित्र त राखिनँ तर पनि चौकीमा चाहिँ लानु भएको छ होइन र त्यसपछि सरस्वती बहिनी बिचरा भर्खरको बहिनी होइन उहाँ पनि घाइते हुनुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र आज एउटा खुसी पनि भएको छ कि विनयजङ बस्नेतको हातमा लगाएको हिजो त्यो जुन हत्कडी लगाएको फोटो भाइरल भएको थियो सबैजना रुनु भएको थियो त्यो फोटो हेरेर धेरैजनाले फेसबुकतिर पोस्ट गर्नुभएको थियो होइन आज विनयजङ बस्नेतको हातमा हत्कडी खोलेर खुलेआम एकदमै ससम्मानका साथ प्रहरीले गाडीमा हालेर लानु भएको छ यो एकदमै हाम्रो आन्दोलनको एउटा सफलता पनि हो प्रहरी प्रशासनलाई यसमा चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु थ्याङ्क यू पवित्रजी अब हामी अन्तिममा हामी टुङ्ग्याउन चाहन्छौँ शर्मिलाजी अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई चाहिँ फेरि म नमस्कार भन्न चाहन्छु होइन तपाईँहरूले कमेन्टमा मलाई सायद गाली नै गर्नुहोला तपाईँहरूले वास्तविक कुरा बुझ्नुभएको छैन अब वास्तविक कुरा बिस्तारै आउँदैछ नेपालमा होइन युट्युबमै तपाईँहरूले देख्ने हो कति प्रायःले चाहिँ युट्युब हेरेर फेसबुकबाट हेरेर धेरै कुराहरूले चाहिँ अब नराम्रो सोच्नुभएको छ कि तर वास्तविक कुरा चाहिँ अब के हो त सत्य कुरा चाहिँ अब अगाडि आउँदैछ नि अब जे कमेन्ट हाल्नु मन लाग्छ हाल्नुहोस् तपाईँहरूलाई म त्यसको लागि अब त्यसो भयो जसरी पनि शर्मिला वाइबाले सत्य कुरा ल्याएरै छोड्छ अब यो हामीले विनयलाई चाहिँ हामी फस्न दिन्न र जसरी हुन्छ हामी सडकमा आगो बाल्नुपर्छ कि सपनाको घरमा गएर ढोका खोल्नुपर्छ कि कहाँ के गर्नुपर्छ हामी जान तयार अन्तिममा दुई शब्दमा टुङ्गाइदिनुहोस् एउटा कुरा म भन्छु जिन्दगी एक बारको कसैको पनि इज्जतमाथि धावा नबोलाउँ विनयजीमा आज जिउँदो लास बनाएर व्यवहारिसी लास बनाएर दफनाउन चाहने त्यो तत्त्वले विनयजीका गल्तीहरू छन् कमजोरी छन् हाम्रा पनि होला तर नभएको गल्ती जस्तो अहिलेवाला के भनिएको रहेछ सामाजिक सञ्जालमा भने महाको बलात्कारी अनि त्यसपछि ठुलो भ्रष्टाचारी अपराधी यो आफू चाहिँ नेपालमा विकृति फैलाउने केटीकेटी बेग्रेर विनयजङ बस्नेतले मैले भन्छु एउटा आमाको नाम किन
खुला रूपले हिनेछ एउटा अपराध गरेर घटनाहरू घटाइराख्ने मान्छेहरू चाहिँ खुला रूपले हिँड्ने विनयजङ बस्ने चाहिँ बलात्कार गरेकै हो त कता हुनुहुन्छ तपाईँ कानुनको अलिकति गाँठो समाएर भन्छु जस्तो कि उहाँलाई गरिएको उजुरीमा पनि बलात्कार भनिएको छैन याद गर्नु उजुरीमा अनि अभद्र व्यवहार भनिएको छ साइबर क्राइम भनिएको छ तर देश विदेशमा अपराधी नै हो बलात्कारी नै हो भनेछ तर तपाईँले मुद्दा हेर्नुहोस् नचाहिएको झुटो प्रचार गरेर कसैको जिन्दगी बर्बाद नबनाऊ डिप्रेसनमा एकछिन म कन्क्लुड गर्छु डिप्रेसनमा पर्ने गरी मान्छेको जीवनै बर्बाद पार्ने गरी विनयजङ बस्नेत भनेको त हिजो एउटा काम गरेर आएको गल्ती नै गरे पनि कामहरू गरेको एउटा व्यक्ति हो म माथि पनि मलाई विश्वास अहिले आधा आधा छ 50-50% छैन भनौँ भने उहाँले त अब भनिहाल्नुभयो छैन भनौँ भने त्यही अदालतको न्याय चाहिएको छ भनौँ भने किन छिटोभन्दा छिटो मुद्दा रफा दफा हुँदैन यसको प्रश्न छ र अर्को कुरा म तपाईँलाई भन्छु अदालतमा नपरेको मुद्दाको विषयमा सुन्नुहोस् कसैलाई पनि तपाईँले विनयजङ बस्नेतजीले कसैलाई रेप गरेको कुरा न कसैले भनेको छ न केही उहाँले नसाको सुरमा भनेको कुरा नसाको सुरमा तपाईँले आन्दोलनमा एउटा भाइरल शब्द बोल्नुभएको छ के बोले शर्मिलाजी शर्मिलाजी हो कि के भन्नुभएको छ तपाईँले एकदमै त्यो ऋषि सरलाई भनेको होइन त्यहाँ यस्तो भयो जस्तो त्यहाँ यस्तो एक ठाउँमा हामी जम्मा भएका छौँ पार्टी कुन पार्टी बिहा पार्टी कि भोज पार्टी कि के नेकपा पार्टी ए हजुर ठिक छ ल हामी अन्तिममा एकदम यस्तो मान्छे हो कि होइन हिजोको दिनमा विरोधै गरे पनि हिजो विनयजङ बस्नेतलाई हतगडी लगाएर हिरासतमा लाँदाखेरि प्रहरी चौकीमा लाँदाखेरि यति धेरै रुनु भएको थियो दिदी होइन रातभरि पनि सुत्नु भएको थिएन कि आज यति अब यो भावुकता र यो कोमलता मन चाहिँ प्रत्येक नारीमा हुनुपर्छ तर हामीले चाहिँ देखेन कि यो होइन आफ्नै सपनालाई म के भन्न चाहन्छु भने होइन आज बिचरा शर्मिला दिदी यो आवाज उठाउँदै हिँड्ने व्यक्ति त यति धेरै माया त्यो भयो भने त सपना त त्यति धेरै सँगै बसेको मान्छे हो नि त आफ्नो बाउको माया अलिकति लाग्यो अभियन्तहरू ज्वाला दिदीहरू आउनु भएको थियो सबैजना आउनु भएको थियो पुण्यदाहरू हुनुहुन्थ्यो बस्नेतलाई रिहा गरिँदैन भने बिना प्रमाण चाहिँ हिरासतमा राखिन्छ भने चाहिँ प्रत्येक नागरिक चाहिँ सडकमा आगो बाल्न पनि तयार हुनेछ ल सबैलाई थ्याङ्क यू सो मच धन्यवाद